नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल पुष महिनाको 16 गते मंगलबार, तदनुसार 2023 जनवरी 10 तारिक नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित पत्र पत्रिकाले हिजोबाट संसद शुरू, सरकारको नीतिगत कार्यक्रम सार्वजनिक, प्रधानमन्त्रीले आज विश्वासको मत लिनुहुने लगायतका प्रसंगलाई प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। सरकारको नीतिगत कार्यक्रम सार्वजनिक शीर्षकमा रहेको समाचार। नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्ता साझेदार दलका शीर्ष नेताहरूको उपस्थितिमा हिजो 21 बुधे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। कार्यान्वयन हुन्छ प्रधानमन्त्रीको भनाईलाई उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने दृढ़ता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै वहाँले यो गठबन्धनमा आबद्ध दलहरूको एकताको आधार रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नीतिगत प्राथमिकता तोकिएका विषय र नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा ल्याइएका विषय लागू गर्ने दृढ़ता व्यक्त गर्नुभएको छ। वहाँले भन्नुभयो, हुन त यसै हलमा केही समय पहिले हामीले यसरी नै सरकारको न्यूनतम साझा कार्यक्रम भनेर घोषणा गरेका थियौं र एउटा प्रतिबद्धता व्यक्त पनि भएको थियो। अस्ति हामीले समीक्षा गर्दा कार्यान्वयनमा गएको खासै देखिएन। वहाँले प्रतिबद्धता धेरै गरिए पनि ती प्रतिबद्धताहरू तदारूकता, जिम्मेवारी र गम्भीरताका साथ कार्यान्वयनमा नगएको स्मरण गर्नुभयो। वहाँले यो पटक दलहरूलाई राष्ट्र र जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा जाने जनअभिमत प्राप्त भएको बताउनुभयो। सरकारको नीतिगत कार्यक्रम सार्वजनिक गोरखापत्रले मुख्य समाचार बनाएको छ। यसै प्रसंगलाई सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम, खर्च कटौतीदेखि विद्युत र खानेपानी निशुल्कसम्मका घोषणा शीर्षक र उपशीर्षक दिँदै नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार रहेको छ। नवगठित सरकारले सार्वजनिक खर्च कटौती गर्नेदेखि विद्युत र खानेपानी निशुल्क दिनेसम्मका घोषणा सहितको आफ्नो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हिजो सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। वर्तमान सरकार गठनमा सहभागी दलहरूले विकास र समृद्धिका जनचाहना एवं समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने संकल्पका साथ नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुभएको हो। यसमा सार्वजनिक खर्च कटौती गरिने शीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ, सरकारले सार्वजनिक खर्च कटौती गर्ने घोषणा गरेको छ। यस आर्थिक वर्षका लागि सवारी साधन खरिद लगायत कार्यालय सञ्चालन खर्च कटौती गरिने भएको हो। सरकारले राजस्व चुहावट रोक्नुका साथै कर प्रणालीलाई थप प्रगतिशील बनाउने उद्घोष गरेको छ। राजस्व प्रशासनलाई थप चुस्त, दुरूस्त तथा करदाता मैत्री बनाउने, कर छली, आयातमा न्यून बीजकीकरण, चोरी पैठारी, तस्करी तथा हुण्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने नीति कार्यक्रममा उल्लेख छ। त्यसैगरी महँगी नियन्त्रण, अनुगमन प्रभावकारी नीति कार्यक्रममा महँगी नियन्त्रण गर्ने, कालो बजारी, अखाद्य वस्तुहरूको मिसावट र वस्तु तथा सेवामा हुने सिन्डिकेट प्रणाली अन्त्य गर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी मेक इन नेपाल अभियान सञ्चालन गरिने उपशीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ, संयुक्त सरकारले मेक इन नेपाल अभियान शुरू गर्ने भएको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने गरी मेक इन नेपाल अभियान सञ्चालन गरिने भएको हो। त्यसैगरी उद्योग व्यवसाय दर्ताका लागि शुरूकै बिन्दुबाट सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने सुनिश्चित गर्न टाइम कार्डको व्यवस्था गर्ने कुरा उल्लेख छ। त्यसैगरी निशुल्क पानी र खाद्य सुरक्षा, गर्भावस्थादेखि वृद्धावस्थासम्म सामाजिक सुरक्षा, 50 युनिटसम्म विद्युत निशुल्क र सिंचाईलाई विद्युत महसुल छूट, समयमै मल र बिउ दिइने,
त्यसैगरी 2 वर्षभित्र पालिकामा पक्की सड़क, सुकुम्बासीका समस्या समाधान गरिने तथा 5G चलाइने र निशुल्क वाइफाई लगायतका कुराहरू सरकारको नीतिगत प्राथमिकतामा समावेश गरिएको छ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम, खर्च कटौतीदेखि विद्युत र खानेपानी निशुल्कसम्मका घोषणा नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। प्रधानमन्त्रीले आज विश्वासको मत लिँदै सुविधाजनक बहुमत 2/3 कोशिश शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। सरकारले सुविधाजनक बहुमत निश्चित गरिसकेको छ भने 2/3 मत प्राप्तिको कोशिश जारी राखेको छ। हाल संसदमा 275 सदस्य कायम छन्। बहुमतका लागि 138 तथा 2/3 का लागि 183 मत चाहिन्छ। प्रधानमन्त्री प्रचण्डलाई 169 सांसदले विश्वासको मत दिने निश्चित। प्रधानमन्त्री प्रचण्डलाई एमालेका 79, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6 र नागरिक उन्मुक्तिका 4 सांसदले विश्वासको मत दिने निश्चित छ। सरकारलाई समर्थन गरेका स्वतन्त्र सांसदहरू प्रभु शाह र डाक्टर अमरेश कुमार सिंहले पनि विश्वासको मत दिँदै हुनुहुन्छ। सबै गरी 169 सांसदले विश्वासको मत दिने तय भएको छ। तर सुविधाजनक बहुमतको समस्या नभए पनि प्रधानमन्त्री प्रचण्ड 2/3 जुटाउने प्रयासमा हुनुहुन्छ। 10 सीट रहेको एकीकृत समाजवादी र 4 सीट रहेको लोसपाले मात्रै विश्वासको मत दिए सरकारको पक्षमा 2/3 पुग्छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 का लागि 183 सदस्य चाहिन्छ। अहिले नै करिब 180 मत छ। 85 वा 88 थपिए पनि अप्ठ्यारो मान्नु पर्दैन, ओलीको भनाईलाई नयाँ पत्रिकाले समावेश गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारमा आयोजित नीति तथा कार्यक्रम सार्वजनिक कार्यक्रममा प्रतिपक्षी दलहरूले पनि मत दिन सक्ने संकेत गर्नुभयो। हामीसँग करिब 180 मत छ, त्यसमाथि 85 वा 88 थपियो भने पनि केही अप्ठ्यारो मान्नु पर्दैन, वहाँको भनाई थियो। प्रधानमन्त्रीले आज विश्वासको मत लिँदै सुविधाजनक बहुमत 2/3 कोशिश शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। आशा र आशंका सहित संसद शुरू शीर्षक दिँदै नागरिकको मुख्य खबर छ। जनताको सर्वोच्च थलो प्रतिनिधि सभाको बैठक केही नयाँ आशा र पुराना आशंका सहित शुरू भएको छ। नयाँ संविधान अनुसार दोस्रो पटक आम निर्वाचन भएको 50 दिनपछि हिजो जनताको प्रतिनिधिमूलक सर्वोच्च निकाय प्रतिनिधि सभा बैठक बसेको हो। मंसिर 4 गते भएको निर्वाचनले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको आकार र प्रकार फेरिदिएको छ। तर 5 वर्ष अघि जस्तो आम जनतामा राजनीतिक स्थायित्व र समृद्धिको आशाभन्दा आशंका बढ़ी जन्माएको छ। 2074 सालको निर्वाचनमा राजनीतिक स्थायित्व र आर्थिक विकासको नारा सहित चुनावी तालमेल गरेका एमाले र माओवादी केन्द्रलाई जनताले बहुमत दिएका थिए। जनचाहना अनुसार सरकार सञ्चालन गर्न नसक्दा जनतामा निराशा र संशय खड़ा गरेर सम्पन्न निर्वाचनबाट पहिलो दलका रूपमा नेपाली कांग्रेस स्थापित हुन पुगेको छ। कांग्रेस भन्दा 10 सीट कम सहित एमाले दोस्रो दल बन्न पुगेको छ। प्रदेशको अंकगणितमा पनि कांग्रेसको अवस्था सुधार भएको देखिन्छ, तर उसका लागि परिस्थिति भने 5 वर्ष अघिकै बन्न पुगेको छ। राष्ट्रिय सहमतिको झल्को उपशीर्षकमा नागरिक अगाडि लेख्छ, प्रतिनिधि सभाको पहिलो बैठकमा सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका नेताहरू बीच घोचपेच हुन्छ कि भन्ने धेरैको अनुमान थियो। तर हिजोको बैठकमा ठूला साना कुनै पनि दलका नेताहरूले नयाँ सरकारको विपक्षमा आवाज उठाएनन्। बरु उनीहरूले जनताका समस्या समाधान गर्न सरकारलाई चुनौती र अवसर दुवै रहेको बताउँदै सहज रहन आग्रह गरे। हिजो दिउँसो 1:15 बजे शुरू भएको बैठक 3:45 बजेतिर सकिएको थियो। तर संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका नेताले आफ्नो धारणा राख्दा नयाँ सरकार विरूद्ध कुनै अभिव्यक्ति दिएनन्। आशा र आशंका सहित संसद शुरू नागरिकले मुख्य खबर बनाएको छ। यता प्रतिनिधि सभाको पहिलो बैठक
आशको संचार राजधानीले मुख्य समाचार बनाएको छ। प्रतिनिधि सभाको पहिलो बैठकले देशको राजनैतिक वृत्तमा दलहरूबीच सहकार्य र एकताको सन्देश दिएको छ। हिजो बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा राजनैतिक दलका अध्यक्ष तथा शीर्ष नेतृत्वले सम्बोधन गर्दै गर्दा आशाको संचार जगाएको हो। 4 मंसिरमा सम्पन्न प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले गर्नुभएको हो। बैठकलाई सम्बोधन गर्नुहुँदै माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन र जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्ने कि नसक्ने भन्ने परीक्षा संसद मार्फत हुने भन्दै वर्तमान संसद आफूहरूको परीक्षाको केन्द्र भएको बताउनु भएको थियो। प्रतिनिधि सभाको पहिलो बैठक आशको संचार शीर्षकमा राजधानीले मुख्य समाचार छापेको छ। यता अन्नपूर्णले जनप्रतिनिधिको 5 वर्षे परीक्षा शीर्षकमा मुख्य खबर बनाएको छ। हिजोको प्रतिनिधि सभा बैठकमा विभिन्न पार्टी अध्यक्षहरूले बोल्नु भएको भनाईलाई यहाँ छोटकरीमा समेटिएको छ। संविधानको सुरक्षा, कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सबलीकरणमा हामी सबै सफल हुन सकौं, शेरबहादुर देउबाको भनाईलाई यहाँ समावेश गरिएको छ। त्यसैगरी सबै दल मिलेर काम गरौं, सरकार बन्न पाएको छैन, बिगार्ने खेलतिर लाग्यौं भने समय बर्बाद हुन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाईलाई यहाँ समावेश गरिएको छ। त्यसैगरी हामी निरन्तर जनताको निगरानीमा छौं, यो संसद हाम्रा लागि परीक्षा केन्द्र हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाईलाई समावेश गरिएको छ। जनताले हामी जस्ता नयाँ दललाई नमाथिने गरी मत दिनु भएको छ। पुराना दललाई अब त सचिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेको भनाईलाई यहाँ उल्लेख गरिएको छ। जनप्रतिनिधिको 5 वर्षे परीक्षा अन्नपूर्णले मुख्य समाचार बनाएको छ। राजधानीकै ठूला अस्पतालको बिजोग, उपकरण बिगार्दै थन्काउँदै बिरामी निजीमा जान बाध्य, कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। कान्ति बाल अस्पतालमा आन्द्रा सम्बन्धी रोग पत्ता लगाउन प्रयोग गरिने फ्लोरोस्कोपी मेसिन बिग्रिएको 15 वर्ष बितिसक्यो। मुटुको परीक्षण गर्ने कोरियोग्राफी मेसिन थन्किएको 2 वर्ष पुग्यो। अस्पतालमा एमआरआई मेसिन छैन। भएको एउटा सीटी स्क्यान पनि बिहीबारदेखि थन्किएको छ। अस्पतालका अपरेशन थिएटर 27 वर्ष र ल्याबका सामान 10 वर्ष पुराना छन्। 52 शैय्याको आईसीयू सञ्चालन गर्ने क्षमता रहे पनि 34 शैय्या मात्र सञ्चालनमा छ। बोलीको उपचार विधि स्पीच थेरापी छैन। मृगौला बिग्रिएका बालबालिकाका लागि हेमोडायलिसिसको पनि व्यवस्था छैन। आवश्यक मेसिन नहुँदा चिकित्सकहरू रेफर गर्न र बिरामी महँगो शुल्क तिरेर निजी स्वास्थ्य संस्थामा जान बाध्य छन्। वीर अस्पतालमा 25 वर्ष अघि ल्याइएको कोबाल्ट 60 मेसिन बिग्रिएपछि 2072 यता क्यान्सरको उपचार ठप्प छ। अस्पतालको 16 स्लाइसको सीटी स्क्यान मेसिन, फोक्सोको परीक्षण गर्ने पल्मोनरी फर्सन टेस्ट मेसिन र 4वटा ग्यास्ट्रो इन्डोस्कोपी मेसिन बिग्रिएर उपयोगी विहीन छन्। एमआरआई तथा सीटी स्क्यानको सेवा समयमै उपलब्ध नहुने समस्या विद्यमान छ। उपकरण र आवश्यक चिकित्सक अभावमा न्यूरो, हार्ट जोड्ने जस्ता शल्यक्रियाका लागि बिरामीले 3 महिनासम्म प्रतीक्षा गर्नुपर्ने अवस्था छ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा एमआरआई मेसिन छैन। अस्पतालका अनुसार मेसिन नहुँदा गत वर्ष एमआरआई गराउन 4000 भन्दा बढ़ी बिरामी अन्यत्र रेफर भएका थिए। नवजात शिशुको उपचारका लागि नियोनाटोलोजी विभागमा 24 घण्टे एक्सरे उपलब्ध नहुँदा बिरामी 1000 रूपियाँमा पाइने सेवाका लागि निजीमा 3000 तिर्न बाध्य छन्। राजधानीकै ठूला अस्पतालको बिजोग, उपकरण बिगार्दै थन्काउँदै बिरामी निजीमा जान बाध्य, कान्तिपुरले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। गण्डकीमा खगराज मुख्यमन्त्रीमा नियुक्त शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त हुनु भएको छ। 60 सदस्यीय प्रदेशसभामा 33 सदस्यको हस्ताक्षर सहित अधिकारीले हिजो दिउँसो प्रदेश प्रमुख समक्ष दावी पेश गर्नु भएको थियो। त्यसैगरी बागमतीको मुख्यमन्त्रीमा जमर कटेल शीर्षकमा राजधानीले समाचार बनाएको छ। माओवादी केन्द्रमा मजदूर नेताका रूपमा आफ्नो परिचय बनाउनु भएका शालिग्राम जमर कटेल बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनु भएको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले मुख्यमन्त्री भएको भोलिपल्टै मन्त्रालयको संख्या घटाएर अग्रगामी र असल निर्णय गर्नु भएको छ। नवनियुक्त मुख्यमन्त्री कार्कीको अध्यक्षतामा हिजो बसेको पहिलो मन्त्री परिषदको निर्णयले मन्त्रालयको संख्या घटाएर 9 वटा कायम गर्ने निर्णय गरेको हो। यसअघि तत्कालीन मुख्यमन्त्री राजेन्द्र कुमार राईले 7 वटाबाट घटाएर मन्त्रालयको संख्या 13 पुर्याउनु भएको थियो। गण्डकीमा खगराज मुख्यमन्त्रीमा नियुक्त, बागमतीको मुख्यमन्त्रीमा जमर कटेल, मुख्यमन्त्री कार्कीको अग्रगामी निर्णय शीर्षकका 3 वटा समाचार छन् राजधानीको अग्रपृष्ठमा। काठमाण्डु बाहिरबाट 93 मात्र श्रम स्वीकृति कारोबारको अग्रपृष्ठमा समाचार छ। सरकारले श्रम स्वीकृतिका सबै काम आइतबारदेखि प्रदेश स्तरबाट गर्ने निर्णय गरेको 2 दिनमा काठमाण्डु बाहिरबाट 93 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। 2 दिनमा मुलुकभरबाट 225 जनाले नयाँ श्रम स्वीकृति लिएका काठमाण्डु बाहिरको संख्या 93 मात्र रहेको हो। काठमाण्डु बाहिरबाट 93 मात्र श्रम स्वीकृति कारोबारको अग्रपृष्ठको समाचार हो। दादुरा उन्मूलनमा चुनौती शीर्षकको समाचार छ गोरखापत्रको अग्रपृष्ठमा। नेपालबाट दादुरा उन्मूलन गर्ने लक्ष्यमा निकै चुनौती थपिएको छ। नेपाल सहित दक्षिण पूर्वी 11 राष्ट्रले विश्व स्वास्थ्य संगठन समक्ष सन् 2023 सम्ममा दादुरा उन्मूलन गर्ने प्रतिबद्धता जनाएका थिए। हिजो साँझसम्ममा बाँकेका 80 जना बालबालिकामा दादुरा रोग पुष्टि भएसँगै दादुरा उन्मूलनमा चुनौती थपिएको हो। दादुरा उन्मूलनमा चुनौती गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। वाणिज्य बैंक बीच मर्जरको लहर शीर्षकमा नागरिकको अग्रपृष्ठमा समाचार छापिएको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई मर्जरमा जान दबावपूर्ण नीति लिएपछि वाणिज्य बैंकहरू धमाधम मर्जरमा गएका छन्। ग्लोबल आईएमई बैंक र बैंक अफ काठमाण्डु बीच मर्ज भई आइतबारदेखि एकीकृत कारोबार शुरू भएको छ। यो साता अन्य आधा दर्जन बढ़ी वाणिज्य बैंक आपसमा मर्ज हुँदैछन्। केन्द्रीय बैंकले अघि सारेको नीति अनुसार ठूला बैंक बीच मर्जरको लहर नै चलेको छ। नेपालमा वाणिज्य बैंकहरूको संख्या 32 सम्म पुगेको थियो। पुँजी बढ़ाउने नीति लिएपछि वाणिज्य बैंकको संख्या 27 वटामा झरेको थियो। पछिल्लो समय मर्जरमा गएपछि वाणिज्य बैंकको संख्या 18 मा झर्ने देखिएको छ। वाणिज्य बैंक बीच मर्जरको लहर नागरिकको अग्रपृष्ठको खबर हो। यो राजस्व चुहावट अनुसन्धान अधिकारी फेरेको फेरै कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। झण्डै 2/3 नजिक सांसदको समर्थनमा प्रधानमन्त्री बन्नुभएका तत्कालीन केपी शर्मा ओलीले अर्थ मन्त्रालय मार्फत रहेको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याएको 5 वर्ष पूरा हुँदैछ। मुलुकको राजस्व चुहावट रोक्ने र चुहावट गर्नेलाई मुद्दा लगाउने सम्मको अधिकार प्राप्त विभागलाई प्रधानमन्त्री बनेको 2 सातामै 2074 फागुन 13 को मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयबाट झिकेर ओलीले आफ्नै मार्फत किन राख्नुभयो त्यसको औचित्य अहिलेसम्म पुष्टि भएको छैन। राजस्व चुहावट अनुसन्धान अधिकारी फेरेको फेरै कान्तिपुरको अर्थपृष्ठमा खबर रहेको छ। गोरखापत्रको अर्थपृष्ठमा
खबर छ किसानले पाएनन् समर्थन मूल्यको लाभ शीर्षकमा सरकारले प्रत्येक वर्ष किसानलाई राहत दिन धानमा न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने गर्छ। साना र सीमान्त किसानलाई लक्षित गरी सरकारले तोक्ने समर्थन मूल्यको लाभ भने उनीहरूले पाइरहेका छैनन्। सरकारले ढिलो समर्थन मूल्य तोक्दा धान खरिद ढिलो शुरू हुँदा र समर्थन मूल्यमा धान बेच्न झन्झटिलो र खर्चिलो भएकाले किसानले लाभ लिन नसकेका हुन्। किसानले पाएनन् समर्थन मूल्यको लाभ गोरखापत्रको अर्थ पृष्ठमा समाचार रहेको छ। सड़कका सबै पार्किङ खाली गराइने शीर्षकमा नेपाल समाचार पत्रले खबर छापेको छ। चिसोले हिमाली क्षेत्रको जनजीवन प्रभावित शीर्षक दिँदै नेपाल समाचार पत्रले भित्री पृष्ठमा समाचार छापेको छ। चिसो बढ़दै गएपछि ताप्लेजुङको हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै गएको छ। पछिल्लो हप्ता 81 चिसो बढ़दा जनजीवन प्रभावित बनेको हो। कार्यक्रम अखबारमा अब सम्पादकीय चुरे विनाश कहिले रोक्ने शीर्षकमा अन्नपूर्णले सम्पादकीय बनाएको छ। तराई मधेसको चुरे क्षेत्रको दोहनले विनाश निम्त्याइसकेको छ, तर राज्यलाई त्यसको वास्ता देखिन्न। चुरे र औरही खोला दोहनका विरूद्धमा आवाज उठाउँदा धनुषाका 24 वर्षे दिलीप महतो मारिनु चुरे विनाशमा संलग्न गिरोहको क्रूरताको पटाक्षेप मात्रै थियो। चुरे विनाश कहिले रोक्ने अन्नपूर्णले सम्पादकीय बनाएको छ। विधायिकाप्रति जनविश्वास शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। संसदको नयाँ यात्रा कान्तिपुरको सम्पादकीयको शीर्षक हो। त्यसै गरी संसद अधिवेशनबाट आशा शीर्षक दिँदै नागरिकले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।